क्वेसन नम्बर 1 छ व्हिच अफ द फलोइङ इज फर्स्ट मेकानिकल क्याल्कुलेटर। पहिलो मेकानिकल क्याल्कुलेटर भनेर कसलाई चिनिन्छ भन्दा पास्कल लाइनलाई चिनिन्छ अथवा पास्कल लाइन पहिलो मेकानिकल क्याल्कुलेटर हो साथीहरू। त्यसै 2 मा हु सजेस्ट टु चार्ल्स बेबेज टु फर युज बाइनरी नम्बर सिस्टम इन हिज एनालाइटिक इन्जिन भन्छ। एनालाइटिक इन्जिनमा बाइनरी नम्बर युज गर्न सजेस्ट दिने अगस्ट आडा हुन्। त्यसै 3 मा प्राइभेट नेटवर्क कुन हो? इन्ट्रानेट हो। इन्ट्रानेटलाई हामी प्राइभेट नेटवर्क भन्छौँ। त्यसै गरी 4 मा छ तलका मध्ये युनिभर्सल गेट केलाई चिनिन्छ? न्यान्ड गेट र नर गेटलाई युनिभर्सल गेट भनेर चिनिन्छ। त्यसपछि 5 मा टोपोलोजी के हो त भन्दा जियोग्राफिकल एरेन्जमेन्ट अफ कम्प्युटर इन नेटवर्क। नेटवर्कमा कम्प्युटरहरूलाई जियोग्राफिकल रूपमा म्याच गर्नलाई हामी मिलाउने तरिकालाई हामी टोपोलोजी भन्छौँ। त्यसै गरी फोर्ट्रान र कोबोल हाई लेभल ल्याङ्ग्वेज जुन कुन जेनेरेसनमा इन्ट्रोड्युस भए? सेकेन्ड जेनेरेसनमा इन्ट्रोड्युस भए है। सेकेन्ड जेनेरेसनमा इन्ट्रोड्युस भए कोबोल र फोर्ट्रान र युज थर्ड जेनेरेसनमा भए। त्यसै 7 मा तलका मध्ये इनपुट डिभाइस कुन होइन? हेडसेट होइन। हेडसेट बाहेक अरू इनपुट डिभाइस हुन्। हेडसेट के हो त भन्दा हेडसेट इनपुट आउटपुट डिभाइस हो। त्यसपछि 8 मा सजिलो क्वेसन अन्डर डेभलपमेन्ट भनेको अझै डेभलप भइरहेको अझै डेभलप हुँदै गइरहेको जेनेरेसन भनेको 5th जेनेरेसन कम्प्युटर हो। अहिले डेभलप हुँदै गइरहेको जेनेरेसन अझै डेभलप हुन बाँकी भनेको 5th जेनेरेसन हो। त्यस 9 नम्बरको क्वेसन इक्जाममा आइसकेको क्वेसन हो साथीहरू। अ रजिस्टर जुन लेफ्ट र राइट मुभ गर्छ भने त्यसलाई हामी सिफ्ट रजिस्टर भन्छौँ है। लेफ्ट र राइट अर्गनाइज गर्ने अथवा मुभ गर्ने डाटालाई हामी सिफ्ट रजिस्टर भन्छौँ। त्यसपछि 10 मा फर्स्ट जेनेरेसनको मोस्ट पपुलर कम्प्युटर आइबिएम 1650 अथवा 1650 अप्सन नभए 650 है। आइबिएम 1650 अथवा 650 फर्स्ट जेनेरेसनको मोस्ट पपुलर कम्प्युटर हो। त्यसपछि 11 मा डाइरेक्ट इन्ट्री इनपुट डिभाइस दिएका मध्ये सबै हुन्। अप्टिकल स्क्यानर पनि हो, माउस पनि हो, लाइट पेन पनि हो। यी सबै के हुन्? डाइरेक्ट इन्ट्री इनपुट डिभाइस हुन्। त्यसपछि 12 मा हाई एक्सेस टाइम भनेको धेरै टाइम लगाउने एक्सेस गर्न भनेको म्याग्नेटिक टेप हो। म्याग्नेटिक टेपमा डाटा एक्सेस गर्न धेरै टाइम लाग्छ साथीहरू। त्यसपछि 13 मा नेपियर बोनमा कतिवटा हड्डी हुन्छन् भन्दा 11वटा हड्डी हुन्छन् है। नेपियर बोन 11वटा हड्डी मिलेर बनेको हुन्छ। त्यसपछि 14 मा बीसीटी को फुल फर्म बाइनरी कोडेड डेसिमल। बाइनरी कोडेड डेसिमल भनेको बीसीटी को फुल फर्म हो साथीहरू। त्यसरी 15 नम्बर क्वेसन छ तपाईको अपरेटिङ सिस्टममा कमान्ड इन्टरप्रेटर भनेर कसलाई चिनिन्छ? सेललाई। एसएचइएलएल सेललाई कमान्ड इन्टरप्रेटर भनेर चिनिन्छ। सम्झना जी हात उठाउनु भएको थियो? त्यसमा कर्नल किन भएन? ए कर्नेल त हार्डवेयर लेभलमा हुन्छ, त्यसले प्रोसेस गर्ने हो। तर बाहिरी लेभलमा सेल हुन्छ, सेलले चाहिँ कमान्ड इन्टरप्रेटर गर्ने हो। ल त्यसपछि 16 मा बायोस कसले युज गर्छ? अपरेटिङ सिस्टमले युज गर्छ है। बायोस युज गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। त्यसपछि 17 त्यस्तो ठाउँ जहाँ डिलिट भएका फाइल फोल्डरहरू बस्छन् भने त्यसलाई हामी रिसाइकल बिन भन्छौँ। रिसाइकल भनेको डिलिट भएका फाइल फोल्डरहरू बस्ने ठाउँलाई हामी रिसाइकल बिन भन्छौँ। त्यसरी 18 मा तपाईँको कुन फोल्डरमा सेम फाइल र सेम एक्सटेन्सन भएका फाइलहरू बस्छन् भन्दा सेम नेम र सेम एक्सटेन्सन भएका फाइल बस्छन् भने रिसाइकल बिनमा। रिसाइकल बिनमा सेम फाइल नेम र सेम एक्सटेन्सन भएका धेरै फाइलहरू बस्न सक्छ। त्यसमा 19 मा भाइरस स्क्यान गर्ने कमान्ड कुन हो? एमसेप है। एमसेपले भाइरस स्क्यान गर्छ डसमा। त्यसै गरेर 20 मा प्रिडिफाइन ग्राफिक भनेर कसलाई चिनिन्छ? क्लिपआर्टलाई है। प्रिडिफाइन ग्राफिक भनेर क्लिपआर्टलाई चिनिन्छ 20 मा ए साथीहरू। त्यसपछि 21 मा होम रिबनमा अथवा होम ट्याबमा के हुँदैन भन्दा कोलम अप्सन हुँदैन। कोलम कहाँ हुन्छ? पेज लेआउटमा हुन्छ, अरू चाहिँ होममै हुन्छन्। त्यसपछि 22 मा कुन तरिकाले वर्ड एप्लिकेसन बन्द गर्न सकिँदैन? क्लोजबाट। फाइल मेनुबाट क्लोजले के गर्छ? डकुमेन्ट मात्रै बन्द गर्छ, एप्लिकेसन बन्द गर्दैन। त्यसपछि 23 नम्बरको क्वेसन तपाईँको इन्सर्ट पिक्चरमा कुन अप्सन हुँदैन भन्छ। यो क्वेसन 3 को क्वेसन रहेछ साथीहरू है। यो 3 बेसको क्वेसन भएको हुनाले यसको आन्सर चाहिँ ग्राफ हुन्छ है। यो वर्ड आर्ट चाहिँ मिस्टेक भएछ साथीहरू। मैले यो 7 बेसको क्वेसन हो भनेर यसको आन्सर 7 बेस राखेँ, तर यो 3 बेसको क्वेसन रहेछ है। 3 बेसको क्वेसन हुनाले 23 को ग्राफ। इन्सर्ट पिक्चर अप्सनमा क्लिप आर्ट हुन्छ। त्यसपछि
ओडाट हुन्छ, किलिबाट हुन्छ, चार्ट हुन्छ, तर ग्राफ हुँदैन है, ग्राफ अप्सन हुँदैन साथीहरू। त्यसपछि 24मा न्युज पेपर स्टाइलको डकुमेन्ट बनाउने कहाँबाट हो? कोलमबाट है। न्युज पेपर स्टाइलको डकुमेन्ट बनाउने काम कोलमबाट हुन्छ। त्यसपछि 25 नम्बरको क्वेसन, टुलबारले त्यस्ता कमान्डहरू बोकेको हुन्छ जसले गर्दा काम गर्न छिटो हुन्छ है। मेनु बारको सट्टामा हामीले क्विक काम गर्न सक्छौँ टुलबारबाट। त्यसपछि 26 नम्बरको क्वेसन, स्मार्ट आर्टहरू ग्रुप, त्यसपछि चार्टहरू कुन ग्रुपमा हुन्छन् भन्दा इलस्ट्रेसन ग्रुपमा हुन्छन् है। त्यसपछि स्मार्ट आर्ट ग्रुपमा तपाईँको कुनमा हुन्छन् भन्दा इलस्ट्रेसन ग्रुपहरू हुन्छ। स्मार्ट आर्टहरू, चार्टहरू इलस्ट्रेसन ग्रुपमा हुन्छ। त्यसै गरी 27मा एमएस वर्डमा अल लाइनलाई म्यानेज गर्छ। कुन लाइनले? ह्याङ्गिङ इन्डेन्टले, फर्स्ट लाइन बाहेक है। फर्स्ट लाइन बाहेक अरू सबै लाइनलाई म्यानेज गर्ने भनेको ह्याङ्गिङ इन्डेन्टले हो। ह्याङ्गिङ इन्डेन्टले फर्स्ट लाइनलाई म्यानेज गर्दैन। फर्स्ट लाइनलाई म्यानेज गर्ने भनेको फर्स्ट लाइन इन्डेन्ट हो। त्यसै 28मा डकुमेन्ट भ्यू यी सबै हुन्। ड्राफ्ट भ्यू, आउटलाइन भ्यू, वेब लेआउट भ्यू सबै डकुमेन्ट भ्यू हुन्। त्यसै 29मा फन्ट स्पेसिङमा कुन हुँदैन? लुजली भन्ने हुँदैन। नर्मल हुन्छ, कन्डेन्स्ड हुन्छ, एक्सपान्ड हुन्छ, तर लुजली भन्ने अप्सन हुँदैन। त्यसपछि 30 नम्बरको क्वेसन एक्सलको क्वेसन हो है। तपाईँको हाइट टुलबार सो हाइट गराउने भनेको कन्ट्रोल सिफ्ट F1 है। कन्ट्रोल F1ले रिबनलाई सो हाइट गराउँछ भने टुलबारलाई सो हाइट गराउने काम कन्ट्रोल सिफ्ट F1ले गर्छ। त्यसै 31मा डिफल्ट रो हाइट एक्सलमा कति हुन्छ? 15 पोइन्ट हुन्छ है। डिफल्ट रो हाइट एक्सलमा 15 पोइन्ट हुन्छ साथीहरू। यो 7 को कुरा हो है। त्यसपछि 32मा प्रोटेक्टेड गर्ने काम हामीले के प्रोटेक्ट गर्न सक्छौँ भन्दा कन्टेन्ट पनि गर्न सक्छौँ, अब्जेक्ट पनि गर्न सक्छौँ र सिनेरियो पनि गर्न सक्छौँ। सबैलाई हामी प्रोटेक्टेड गर्न सक्छौँ। तेरो 32मा डी साथीहरू। त्यसपछि 33मा ड्र्याग एन्ड ड्रप मेथडबाट हामीले सेललाई कपी पनि गर्न सक्छौँ, मुभ पनि गर्न सक्छौँ है। सेललाई मुभ र कपी दुइटै गर्न सक्छौँ ड्र्याग एन्ड ड्रप मेथडबाट। त्यसै गरी हाम्रो 34 नम्बर क्वेसन रहेको छ, लोटस 1 2 3 मा हामीले फाइल क्रिएट गर्दाखेरिमा त्यसको एक्सटेन्सन के हुन्छ भन्छ है। लोटस 1 2 3 मा हामीले फाइल क्रिएट गर्दा त्यसको एक्सटेन्सन .1 2 3 हुन्छ है। .1 2 3 त्यसको एक्सटेन्सन हुन्छ साथीहरू। लोटस 1 2 3 को फाइल एक्सटेन्सन .1 2 3 हुन्छ। त्यसपछि 35मा हामीले कमेन्ट राख्दा इन्सर्ट मेनुमा गएर कमेन्ट राख्छौँ है। 35मा बी साथीहरू। त्यसपछि 36मा ड्र्याग एन्ड ड्रप मेथडबाट कपी गर्न हामीले कुन कीको युज गर्छौँ? कन्ट्रोल की। कपी गर्न कन्ट्रोल की र मुभ गर्न केही की थिच्नु पर्दैन। त्यसपछि 37मा लेटेस्ट भर्सनको एक्सेल कुन हो? एक्सेल 2019 हो है। लेटेस्ट भर्सनको एक्सेल 2019 हो भनेको मतलब अफिस प्याकेज 2019 पहिले नै आइसक्यो। त्यसपछि 38मा जब फर्मुला कपी गर्छौँ त्यो फर्मुला नयाँ ठाउँमा पेस्ट गर्दा के हुन्छ? न्यू लोकेसन अटोमेटिक चेन्ज हुन्छ अथवा न्यू लोकेसनको सेल रेफरेन्स जान्छ। एक्सेल एडिट सेल रेफरेन्स इन द न्यूली कपी फर्मुला भन्छ भनेको सेल रेफरेन्स चेन्ज हुन्छ अटोमेटिक। त्यसपछि 39मा $A5 के हो? मिक्स सेल रेफरेन्स हो है। $A5 मिक्स सेल रेफरेन्स हो। त्यसपछि 40मा स्लाइड कपी गर्ने तरिका इन्सर्ट मेनुमा गएर डुप्लिकेट स्लाइड है। डुप्लिकेट स्लाइडले स्लाइड कपी गर्छ, स्लाइडको अर्को कपी बनाउँछ। त्यसपछि 41 नम्बरको क्वेसन आइसकेको क्वेसन हो। इन्सर्ट पिक्चरमा यो पावर पोइन्टको क्वेसन हो है। इन्सर्ट पिक्चरको क्वेसन पावर पोइन्टको क्वेसन हो। कुन अप्सन हुन्छ? क्लिप आर्ट, त्यसपछि फ्रम फाइल र अटो सेभ हुन्छ। ल सम्झना महत्त्वले हात उठाउनु भएको छ। सम्झनाजी सर पिक्चर आएन कि? पिक्चर देखिया छैन? अह ल म फेरि न्यू सेयर गरेँ। ल अहिले देखियो होला। त्यसपछि 42मा स्पेसल इफेक्ट युज टु इन्ट्रोड्युस स्लाइड। स्लाइडलाई इन्ट्रोड्युस गराउने इफेक्टलाई हामी के भन्छौँ? ट्रान्जिसन भन्छौँ है। स्लाइडलाई इन्ट्रोड्युस गराउने प्रेजेन्टेसन अथवा इफेक्टलाई हामी ट्रान्जिसन भन्छौँ। त्यसपछि 43मा
क्वेरीले के गर्छ भन्दा डाटा भ्यू गर्छ विभिन्न टेबलमा के को आधारमा भन्दा क्राइटेरियाको आधारमा विभिन्न क्राइटेरियाको आधारमा टेबलबाट डाटा भ्यू गर्ने अथवा डाटा रिट्रिभ गर्ने काम क्वेरीले गर्छ। त्यस 44मा टेबलको नाम के हुनुपर्छ युनिक हुनुपर्छ एउटा डाटाबेसभित्र है कुनै पनि डाटाबेसभित्र टेबलको नाम म्याच हुनु हुँदैन फरक फरक हुनुपर्छ। त्यस 45मा तलका मध्ये कुन फिल्ड डाटा टाइप होइन लुकअप विजार्ड होइन किनकि लुकअप विजार्डको फिल्ड चेन्ज हुन्छ है लुकअप विजार्ड बनाइसकेपछि यसको डाटा चेन्ज भइहाल्छ। त्यसपछि 46मा फिल्ड नेम कति क्यारेक्टर दिन मिल्छ 64 क्यारेक्टर बढीमा 64 क्यारेक्टर दिन मिल्छ है। त्यस 47मा एक्रोनियम अफ एसक्यूएल एसक्यूएलको फुल फर्म स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज सोधिसकेको क्वेसन हो है यो एसक्यूएलको फुल फर्म सोधिसकेको क्वेसन हो। त्यसपछि 48मा प्याराग्राफ डिस्प्ले गराउने अथवा प्याराग्राफ सेट गर्ने ट्याग पी ट्याग हो है। त्यसपछि 49 नम्बरको क्वेसन लेटेस्ट आइटी पोलिसी नेपालको कुन हो आइसिटी पोलिसी 2072 हो है। त्यसपछि 50मा कुनै पनि इन्टरनेटमा भएको रिसोर्सको लोकेसन पत्ता लगाउने काम युआरएलले गर्छ। ल सञ्जय कार्की सरले हात उठाउनु भयो। सर हाम्रो रिजल्ट पनि हेरौँ न सर रिजल्ट त हेर्नै पाइएन। ए रिजल्ट हेर्न पाइएन है सर। ल अब म रिजल्ट सो गराउन गइरहेको छु है।